सय पुग्यो यो क्रस गर्नुहुन्न हैन उ गरिसक्यो नेपालीको बानी त हो ओ माय गॉड दुईटा गाडी रोकिरहेछ त्यहाँ त्यहाँ रगत रहेछ है ओहो माय गॉड गाडी पल्टेछ गाइस ओए कस्तो है So hey guys, good morning, welcome back to the new episode of Surround Vlogs. Hope so सबजना सन्चै हुनुहुन्छ होला and म पनि सन्चै नै छु. So next vlog guys हैन next vlog in different bikes. Surround Vlogs धनी भइसकेको छ हैन त्यही धनी कस्तो धनी छ भने हेर्नको लागि चाहिँ प्लिज डु शेयर सब्स्क्राइब कमेन्ट सबै हान्दिनु पर्यो हैन मिठो पारामा अनि शेयर चाहिँ हान्दिनु पर्यो किन भन्दाखेरि यो सबै फ्यामिली बसेर हेर्न मिल्ने भिडियो हो हैन मलाई त्यस्तो मुख छाड्न आउँदैन गाइज म बुलेट बाइकमा छु मिठो पारामा हैन जाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा आहा क्या मिल्छ नि यो हैन सही हो अहिले चाहिँ म यो पुल बजार भन्ने ठाउँमा आइपुगिसकेको छु हैन अनि हल्का रुगा खोकी टन्सिल सबै भइरहेछ गाइज मलाई हैन मेरो आवाजले पनि अलिकति चेन्ज सुन्नुहुन्छ होला तपाईहरुले आज है किन भन्दाखेरि हिजो त म झन् दिउँसभरि सुतेको ज्वरो आउने टाउको दुख्ने रुगा खोकी टन्सिल सबै एकैचोटि भएर है म त एकछिन त थले परे है बट नो वरिज गाइज श्रवण भ्लग्सले सकुन्जेल प्रेजेन्ट हान्छ मिठो पारामा हैन अब सक्दै सकेन भने त अब ज्यानै भन्दा ठुलो त अरू हैन नि त हैन सो अब श्रवण भ्लग्स तेल हाल्न जाँदैछ श्रवण भ्लग्सले तेल हाल्छ हैन पाँचको तेल हाल्दाखेरि ठ्याक्कै 2.5 आउँदो रहेछ हैन केटाहरु गाह्रो छ मैले भ्लग किन बाइकमा नबनाएको भने हैन केटाहरुले यही भएर हो खाली तेलको भाउ बढे गर्छ म ठस्नेहरु हैन तर स्वाद आउने रहेछ यार यो बाइक चलाउनु त यत्रो गर्मी महिना आइसक्यो म उ यहाँ पारीको हैन हाम्रो समर प्यालेस पनि गएको छैन के म स्विमिङ हान्नलाई खाली कहिले बिरामी कहिले को बिरामी है गर्मी महिना जाने बेला भइसक्यो गाह्रो छ गाइज गाह्रो छ मलाई अनि बाइक चाहिँ मैले किन मेरो नलिएर आएको भन्दाखेरि एज यु अल नो मेरो बाइक चाहिँ बाहिर लान अलिकति गाह्रै पर्छ हैन साँगा कटिसकेपछि झन् ल्याङ हुन्छ हैन म रिक्स लिन्न आफ्नो बाइकमा हैन एक त त्यस्तो मिठो एक्जस्ट हालेको छ यार एक्जस्ट पनि निकाल्छ चिट पनि काट्दिन्छ तनाव पर्छ सो म चाहिँ त्यही अस्ति बाइक लडेर क्रास भएको थियो नि त लडेर क्रास भन्दा नि आफै लडेँ क्या हावादारीमा लडिदिएर है अनि अब स्टिकर अगाडिको कस्तो लाग्यो अनि स्टिकर लिन जान लागेको अनि त्यसपछि एउटा सरप्राइज छ केटाहरूलाई केटाकेटीहरूलाई हैन मिठो पारामा सरप्राइज छ अहिले म भक्तपुर पुगेपछि देखाउँछु हैन वाट इज द्याट सरप्राइज भनेर है मिठो पारामा कुद्छ 100 ओए 100 पुग्यो तर हल्लिँदो रहेछ 100 मा त 100 मा हल्लिन्छ केटाहरु अलिकति अनब्यालेन्स हुन्छ यार मिठो कुद्दो रहेछ यार माकुरी मलाई थाहा नै थिएन यस्तो कुद्छ भने त आहा लङ टुर हान्नको लागि स्वाद आउँछ यो अब बुलेट बाइक किन्न नसकिने भइहाल्यो कति लाख बढिसक्यो रे बाइकहरु त केही पनि किन्न सकिँदैन नि यहाँ टन्सिल भएर फेरि बोल्नै सकेन मा काडक स्टट के आपत लाग्यो हो यो चाहिँ म यहाँ भक्तपुर जग्गा त्यहाँ आइसकेको छु अनि हजुरको सरप्राइज चाहिँ यहाँ अगाडि छ हैन के भयो भन्दाखेरि श्रवण भ्लग्सले चाहिँ गाडीको ट्रायल पास गरिसकेको थियो त्यही भएर लाइसेन्स लिन जाँदैछ हैन स्मार्ट कार्ड लाइसेन्स आइया माक्रे कति भिड छ यार श्रवण भ्लग्सले चाहिँ लाइसेन्स पाइसकेको छ हैन ठपारामा रमाइलो हुन्छ केटा सो अलराइट गाइज अहिले चाहिँ म यहाँबाट निस्किसकेको छु हैन
अनि हजुरको श्रवण ब्लग्सले मिठो पारामा लाइसेन्स पाइसकेको छ होइन। अनि त्यो चाहिँ एरबी गाडी पनि मिठो पारामा चलाइदिन्छ होइन। यदि हजुरलाई गाडी चलाउन गाह्रो लागिरहेको छ भने श्रवण ब्लग्सलाई सम्झिँदा हुन्छ होइन। सो अहिले चाहिँ म अब टेकु जान लागेको, एकचोटि टेकु गएर आउँछु। टेकुमा चाहिँ मेरो त्यही स्टिकर लिएर आउनु छ होइन। स्टिकर भने चाहिँ थिएँ, अब दाइले बनाइदिनु भयो कि छैन थाहा छैन हाम्रो गणेश दाइको पसलमा। अनि त्यहाँ गएर स्टिकर लिएर आउँछु, एकछिन टाइम लाग्न पनि सक्छ। स्टिकर लिएर आएर अनि मिठो पारामा बस्नुपर्छ। तर हाम्रो प्रकाश दाइ नै चिल हो क्या, मसँग बस्दाखेरि होइन। ओए कस्तो अहिले बिस्तारा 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 भन्दै कराउँछन् क्या पछाडि बसेर। सो अहिले चाहिँ मैले त्यही पुरानै हेलमेट लगाइरहेको छु होइन। अब नयाँ हेलमेट लाउनु पर्छ। दामी पारामा राइड दिनमा भोलि राइड डे हो, तर मेरो काठमाडौँ आउनु पनि काम छ। अब आएन भने चाहिँ म राइड जान्छु होइन। त्यही पनि म गाह्रो भएन भने त पानीले साथ दिएन भने म कहीँ पनि जान्न होइन। यो बिरामी भएको बेला झन् यताउता गर्न थाल्यो भने झन् धेरै बिरामी हुन्छ क्या। पानी त मिठो पर्छ जस्तो छ, अब भिजिने भयो मजाले। हाम्रो यहाँतिर प्रणयको पसल छ होइन, भेट्नु पर्ने थियो। जहिले भेट्ने भन्दा भन्दै कहिले के हुन्छ कहिले के हुन्छ होइन। ऊ पानी पर्यो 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 पानी परिसक्यो। म चाहिँ तल्लो बाटो जान्छु होइन। पानी पर्यो भने नि परिसक्यो यार पानी, छ्या पानी पर्दियो पर्दियो। भिजिने भयो केटाहरू, पानी पर्यो। पानी पर्दैन यार क्या, जसले पानी परिरहेछ यार। मेरो चाहिँ त्यो बाइक हो, बुलेट बाइक। सही हो, भिजेर बिजोग भएको थियो। अहिले चाहिँ यहाँ अब गर्मीले पसिना भइरहेको छु है। यहाँ गणेश दाइकोमा आएको अनि स्टिकर बनाइराख्नु भएको रहन्छ, टाइम लाग्छ अरे। अनि भोलि आउनु पर्छ, त्यही बेला लिएर जाऊँ भन्ने भएको छ है। सो जो नयाँ हुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला। हाइट क्या गर्मी यार। मैले लेन चाहिँ हुन्छ नि, क्रस गर्ने मिल्ने र नमिल्ने भन्ने छुट्टै छुट्टै हुन्छ होइन। कतिलाई थाहा हुँदो रहेछ क्या यस्तो। यो सिधा हुन्छ नि, नरोकिएको गएको हुन्छ नि, कहीँनिर ग्यापै नभएको हुन्छ नि। त्यस्तोमा चाहिँ हामीले कहिले पनि यो क्रस गर्नुहुन्न होइन। ऊ गरिसक्यो, नेपालीको बानी त हो। अनि अर्को चाहिँ ऊ यस्तो हुन्छ नि, उयो रोडको बिचमा हुन्छ नि यस्तो हो, त्यस्तो खालको यहाँनिर राखे हुन्छ क्या, त्यस्तै खालको। त्यसमा चाहिँ क्रस गर्न मिल्छ है, अरूमा चाहिँ मिल्दैन। सो प्लिज बी केयरफुल। कस्तो शीतल भइदिएर यार, आम्मा पसिनाले तपतप भइसकेको थिएँ म। माकुरी यस्तो भयो त आनन्द। काठमाडौँमा जाम नहुने भने त असारा पानी नपरे जस्तै हो। के भएको रहेछ यस्तो जाम छ त बा, रगत रहेछ है। अचम्म खै के हो के हो। हैट दुईटा गाडी रोकिरहेछ त्यहाँ, अब के भएको नै थाहा भएन के। अलिकति बोल्न नि गाह्रो भइरहेछ। ओहो यहाँ चाहिँ के भएछ फेरि, गाडी फसेछ। ओहो माई गड, गाडी फस्यो यार। गाडी फसेछ नि त, मस्त पारामा खस्यो होइन, पल्टिन लागेछ। राइट गाइज है, म चाहिँ अब बनेपा पुग्न लागिसकेँ, जनका लागिसकेको छु म होइन। जामै जाम छ वाइल्डै, अनि एकदम दिक्क लागिसक्यो होइन। अनि सबैभन्दा पहिला गएर सामान लिएर आएको छ, यो सामान पसलमा पुऱ्याइदिन्छु। त्यसपछि चाहिँ दाइको बाइक धोएर अनि अरूनीको जान्छु होइन। अहिले चाहिँ वाइल्डै गर्मी भयो, अनि बोल्न नि अलि वाक्कै लाग्ने भइसक्यो क्या गाइज। त्यही भएर यो वाइल्डले जामले गर्दाखेरि डुबायो केटाहरू होइन। सो
त्यति नै हो। अनि जो जना हुनुहुन्छ प्लिज डु लाइक सेयर सब्सक्राइब होइन, सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला। अनि आजको लागि यति भन्दै